दर्शकबिन यस वर्षको वर्षायाम शुरू भइसकै विराटनगरमा बाढ़ीले वितण्ड मचाएको छ। विराटनगरमा निरन्तरको वर्षासँगै खोलामा आएको बाढ़ी बस्तीमा पसेको छ। बस्तीमा पसेपछि हजारौं बस्ती डुबानमा परेको छ भने लाखौंको संख्यामा बिचल्लीमा परेका छन्। अविरल बर्सातका कारण देशका विभिन्न ठाउँमा बाढ़ी पहिरो लगायत मानवीय क्षतिको विवरणहरू समेत प्राप्त भएको छ। संघीय र पश्चिमतर्फ केसलिया रहेको खोलाको बाढ़ी तटीय क्षेत्रबाट बस्तीमा पसेपछि हजारौं घर डुबानमा परेको हो। पानीको बहाव बढेपछि सतर्कता अपनाउने स्थानीय प्रशासनले आकस्मिक रूपमा सूचना जारी गरेको छ। मंगलबार रातिदेखि परेको अविरल वर्षासँगै नरुखेका कारण विराटनगरका सबै क्षेत्र डुबानमा परेको हो भने यति बेला विद्यालय बन्द गरिएको छ। विराटनगरका अधिकांश विद्यालयहरू बन्द भएका छन्। वर्षातका कारण पानी जमेपछि शहीद रंगशाला विराटनगरमा जारी एसिए कपको खेल समेत स्थगित भएको छ। विराटनगर महानगरका प्रवक्ता एवं विराटनगर पाँचका वडाध्यक्ष सन्तोष नेवानीका अनुसार वर्षातका कारण विराटनगरका अधिकांश क्षेत्र डुबानमा परेका छन्। प्रभावितलाई उद्धार गरेर राख्नका लागि विद्यालय र सामुदायिक भवनलाई सेल्टरको रूपमा तयारी अवस्थामा राखिएको र उनीहरूलाई उद्धार थालिएको बताएका छन्। विराटनगरमा 60 सेल्टर तयारी अवस्थामा राखिसकिएको छ। भारी वर्षाले बोरङको विराटनगर महानगरपालिका लगायतका विभिन्न क्षेत्र डुबानमा परेको हो। विराटनगर महानगरपालिका वडा नम्बर 5, 6, 11, 12 नम्बर वडाका सबै बस्ती डुबानमा परेका छन् भने विराटनगरका सबै त्यहाँका घर घरमा पानी पसेपछि स्थानीयको जनजीवन प्रभावित भएको छ। बोरङको हरैचा स्टेशनमा गत 24 घण्टाको अवधिमा 95 मिलिलिटर र लेटाङमा 38.6 मिलिलिटर वर्षा मापन भएको छ। 24 घण्टाको अवधिमा सबैभन्दा बढी वर्षा झापाको खेचनामा 154 मिलिलिटर र कास्कीको लामा पाठनमा 148 मिलिलिटर वर्षा रेकर्ड भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार केही घण्टा यता कोशी, बदेश, बागमती, गण्डकी र कर्णाली प्रदेशका धेरै स्थानमा वर्षा भइरहेको छ। एक दुई स्थानमा भारी भइरहेको छ। ठाउँ ठाउँमा भारी वर्षा गराउने बादल विकसित भएकाले थप वर्षा हुने अनुमान गरिएको छ। त्यसले क्षति पुर्याउन सक्ने भन्दै पूर्व सतर्कता अपनाउन समेत महाशाखाले अनुरोध गरेको छ। देशैभर सतर्कता अपनाउनको लागि महाशाखाले अनुरोध गरिएको छ। देशका अधिकांश ठाउँमा वर्षा भइरहेकाले पनि सतर्कता अपनाउन आग्रह गरिएको छ। विशेष गरी खोला आसपास रहेको बस्तीका मानिसहरू विशेष सावधानी पूर्वक बस्न समेत आग्रह गरिएको छ। निरन्तरको वर्षापछि खोलामा एक्कासी बाढी बढ्ने भएकाले थप क्षति हुन नदिन सबै संयन्त्रहरूलाई तयारी अवस्थामा रहन समेत सरकारले निर्देशन दिइसकेको छ। यति बेला नेपालमा भयानक रूपमा मनसून सक्रिय बन्दै गइरहेको समेत मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको 6 प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ। धेरै प्रदेशमा यति बेला वर्षा समेत भइरहेको छ। हाल देशभर मनसूनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जसको प्रभावले बागमती, कोशी, गण्डकी प्रदेशको केही स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। पोखरामा घर डुबानदेखि राजमार्गहरू नै भाँसिरहेका छन्। बाढी पूर्वानुमान महाशाखाका अनुसार आज कमला नदीमा पानीको बहाव उल्लेखनीय रूपमा बढ्नेछ। नदीको तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। यसै गरी आज उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, लमजुङ, कास्की, पर्वत, तनहु, स्याङ्जा र आसपासका जिल्ला भई बहने सासाना नदीहरूमा पानीको बहाव बढ्ने र केही सासाना नदीमा आकस्मिक बाढीको जोखिम रहने पूर्वानुमान गरिएको छ। यस्तै इलाम, झापा, मोरङ, सुनसरी, उदयपुर, पाँचथर, धनकुटा, तेह्रथुम, ताप्लेजुङ, सखुवासभा, दोलखा, सिन्धु पाल्चोक, रसुवा, नुवाकोट, धादिङ, गोर्खा, बागलुङ, पाल्पा, गुल्मी, म्याग्दी, प्युठान, रोल्पा, सल्यान, रुकुम पूर्व, रुकुम पश्चिम, जाजरकोट, दैलेख, बजाङ, दार्चुला र आसपासका जिल्ला भई बहने ससाना र ठूला नदीहरूमा पानीको बहाव बढ्ने पूर्वानुमान रहेकाले ससाना नदी क्षेत्रमा रहेकाहरूलाई सतर्कता अप्नाउन अनुरोध गरिएको छ। यता आगामी 3 दिन कोशी र यसका प्रमुख सहायक नदीहरू तमोर, अरूण, तामाकोशी, दुधकोशी, सुनकोशी तथा कन्काई र यसका सहायक नदीहरूमा सतर्कता अप्नाउन तलै हुने भए पनि बढ्दो अनुमान रहेकाले सतर्कता अप्नाउन अनुरोध गरिएको छ। नारायणी र यसका प्रमुख सहायक नदीहरूमा बुढी गण्डकी, सेती, मर्स्याङ्दी, काली गण्डकी तथा बागमती र सहायक नदीहरूमा पनि जलसतह बढ्दो रहेकाले तटीय क्षेत्रमा क्रियाकलापमा सामान्य क्रियाकलाप नदी तटीय क्षेत्रका बासिन्दाहरूलाई सतर्कता अप्नाउन अनुरोध गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा पूर्ण बदली रही बाँकी भूभागमा आंशिकदेखि साधारणतया सामान्य बदली रहने बताइएको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूका साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङ सहित वर्षाको सम्भावना रहेको छ। साथै कोशी, मधेस, बागमती र कर्णगी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको महाशाखाले जनाएको छ।
बुढाले के गरेर पैसा कमाएर यहाँ हाँस हालेका थिए, सब हाँस पो कता गएछ त? हाँसै हरायो त बुढाको। त्यही त, कसै कसैको वहाँ गाडी पुछेर धोएर गरेर पैसा ल्याएर बुढाले हाँस किनेर हालेको, हाँस त सबै कता गयो कता गयो। अब राति यस्तो छ है, यो बाटो बनाएर त अहिले धेरै कम भइरहेछ बाटोमा पानी। हाम्रो बाबु दाईको र समर दाईको घरमा हो नि, राम्रो छ नि। एउटा यो घर डुब्दैन, त्यही आज यसो आँगनमा पनि पानी छिरेछ, यसो आँगनमा पनि पानी छिर्दैन थियो। यो बाटो अलिकति गहिरो हुँदाखेरि नि आँगनमा पनि पानी छिर्दैन थियो, हेर्नु त यसपालि त आँगनमा पनि पानी छिरेछ। यो पुरानो घरमा बस्दाखेरि हामी चाहिँ घरभित्रै यति पानी पसेको थियो क्या, यो पुरानो घरमा बस्दाखेरि। अनि यो घर हाम्रो भर्खर बन्दै थियो क्या, माथिको दोस्रो तेस्रो तल्लाको पनि ढलाँची भएको थियो छतको चाहिँ। अन्त बिचको कोठामा आएर हामी चाहिँ दुई परिवार गुजुमुचुक्क परे एउटै कोठामा, प्लास्टर प्लास्टर केही पनि गरेको थिएन, त्यो ढलान गरेको त बाँसहरू हुन्छ नि त्यो पनि हटाएको थिएन। अनि यहाँ आएर बसेको राति एक दिन कोसी पम्पमा गएको, त्यहाँ त पुरै भरेको छ। यति बाँकी छ तपाईँको त मोटरसाइकलको ऊ के अरे साइलेन्सर छुनलाई। भोपालले हटाइदिन्छु भन्दै थियो भरि नै आँटेपछि। यो हाम्रो घर कस्तो छ अवस्था, लास्टमा फेरि घुमी फेरि हामी घर आइपुग्यौँ। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल, 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।